कलिङ नगर्दा चाहिँ त्यो त्यो जिनस चाहिँ एकदमै रुग्न भएर जाँदो रहेछ. पहिला यो गोदावरी के अरे यो गोकर्ण नेसनल पार्कभित्र जुन त्यो अब अहिले त म नगा धेरै वर्ष भयो तर त्यहाँको चाहिँ त्यो चित्तलहरू यत्रो सानो भएर जाने कि अनि किन भन्दा त्यो वे इन ब्रिडिङ मात्रै हुने अनि त्यो कलिङ पनि कहिले नहुने. सो त्यो चाहिँ पहिला पञ्चायत कालमा चाहिँ दरबारबाट बेला बेलामा त्यहाँ सिकार जाने कलिङ गर्ने हुन्थ्यो अनि प्रधानमन्त्रीहरूले पनि एउटा दुइटा पाउँथ्यो. त्यो चाहिँ थाहा भयो मलाई पहिला त्यस्तो हुन्थ्यो तर अब अहिले चाहिँ अब किन अहिले म त बर्दिया हेर्छु मेरो माइती त्यहाँको मान्छेले यति दुःख पाएछन् अब खेती अब छाडा गाईले सताउने त्यत्तिकै बँदेलले सताउने त्यत्तिकै बाघले मान्छे खाने त्यत्तिकै. सो अब बाघलाई त हामीले मार्नु भएन होइन त्यो त अब साइन्टिस्टमै हामीले साइन गरेका छौँ तर एटलिस्ट बँदेलहरूलाई चाहिँ सिजनल किन एउटा यति यति हुन्छ भनेर त अनुमान हुन्छ नि त तपाईँहरू अब यो यो फिल्डको एक्सपर्टलाई. सो त्यति भएकोमा लाइसेन्सै दिएर यतिवटा चाहिँ मार्न पाउने अब हुन त हाम्रो अनि फेरि अब आर्मी त अहिले एकदमै स्ट्रिक्ट छ उनीहरूले पुरै मोनिटर गरिरहेछ. सो आइ एम स्योर यो कुनै न कुनै निकायबाट हामीले यो बँदेलको चाहिँ अलिकति गर्न सक्छौँ. अब बाँदरको चाहिँ के भयो भने किन म पनि अब यो इन्भाइरोमेन्ट मुभमेन्टमै भएर पहिला चाहिँ नेपालले बाँदर एक्सपोर्ट गर्थ्यो फर क्यानाडा है कहाँ पठाउँछ फर रिसर्च अनि त्यसको ठुलो मुभमेन्टमा लाग्यो. म पनि लाग्यो है त्यो अहिले यत्रो बाँदर हुन्छ नि के त म पनि लाग्यो हो अनि त्यो हामीले देउबाजी नै प्रधानमन्त्री भएको थियौँ त्यो बेलामा अनि बन्द पनि भयो यो नो एक्सपोर्ट भनेर. तर अहिले त अब यो त एकदम काली लाग्दो स्थिति छ. अब यसलाई के गर्ने अब बाँदर हामीले मार्नु पनि भएन अब यसलाई चाहिँ हाउ वी आर गोइङ टु रिजल्भ. अब सबैले श्रीलङ्का जस्तै गरौँ भन्छ श्रीलङ्काले कहाँ पठायो के पठायो फेरि अब उहाँ यहाँ ह्युमेन ट्रिटमेन्ट हुनुपर्छ भन्ने यहाँ म्यानेजर पनि हुनुहुन्छ. सो यसलाई चाहिँ म पनि छु अब होइन बिचरा लगेर के गर्ने नेपालको बाँदर आखिरमा. सो यसलाई अब के चाहिँ अरू कन्ट्रिजहरूले गराएछ यसलाई चाहिँ अलिकति यो बाँदरको विषयमा चाहिँ अध्ययनै गर्नुपर्छ होला. अरू कन्ट्रिजको पनि कुनै मोडलहरू छ नि अब हामी यत्रो यत्रो ठाउँलाई जाली लाएर कसरी खेती गर्ने त्यस्तो हाम्रो स्रोत साधन पनि छैन. सो यो इस्युलाई चाहिँ कलिङ गर्न सक्ने कलिङ गर्ने विच इज एलिबल जुन हाम्रो अब आफ्नो आफ्नो विभिन्न धर्म अब संस्कृतिले अलाउ गर्ने चाहिँ गर्ने तर बाँदर त कसले पनि खाँदैन. सो वाट टु डु विथ बाँदर त्यो चाहिँ वी हेभ टु रियली थिङ्क र डिफ्रेन्ट तपाईँले एउटा प्रोग्रामै गर्नु पऱ्यो क्या त्यो बाँदर एज अ फेस्टिभल है फेस्टिभल.